हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु मेरो भिडियो। यहाँ सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी स्पेसली मेरो नयाँ प्रोजेक्ट तपाईँले देखिसक्नु भएको छ, यसको बारेमा हामी डिस्कसन गर्न जाँदैछु। कृपया अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला यो चिज चाहिँ के हो त भन्ने कुरा हामी डिस्कस गर्न जान्छौँ। यो चाहिँ एउटा रिमोट कन्ट्रोल चरा हो है, हामीले रोबोट बर्ड पनि भन्न सक्छौँ। रिमोटबाट उडाउने यो चरा हो। यसलाई अर्निथोप्टर भनेर भनिन्छ है। यसमा हामीले ब्याट्री मोटरहरू जडान गरेको छौँ अनि जसबाट चाहिँ यो चाहिँ पखेटा चलाउँछ। म तपाईँहरूले डेमो देखाउनेछु। यो चाहिँ हाम्रो रिमोट रहेको छ। रिमोटलाई पनि हामी पावर अन गऱ्यौँ र हाम्रो यो अब उड्नको लागि रेडी भइसकेको छ है। अहिले चाहिँ म उडाउँदिनँ होइन, तर जस्ट देख्न सक्नुहुन्छ यो कसरी काम गर्छ भन्ने कुरा है। यो थ्रोटलबाट चाहिँ थ्रोटलको जोइस्टिकबाट चाहिँ यसरी चलाउनु पर्छ। ओके, अनि यसको पछाडिको यो चाहिँ पुच्छरको भाग है, अनि यो चाहिँ हामी फेरि मुभ गर्न सक्छौँ है। यसरी अब भने हामी सेकेन्ड टपिकमा जान्छौँ है। हाम्रो सेकेन्ड टपिक रहेको छ मैले यो किन बनाएँ है। मैले यो चरा चाहिँ किन बनाएँ भन्दा हामीले कुनै पनि ठाउँमा इन्सपेक्सनहरू गर्ने कामहरू गर्न, स्पेसिफिक ठाउँमा निगरानी गर्नु पऱ्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ हामीले यसको युज गर्नको लागि भनेर मैले यो बनाएको। अहिले चाहिँ मैले यहाँ क्यामेरा चाहिँ फिट गर्न पाएको छैन। अब भने हामी थर्ड टपिकमा जान्छौँ। थर्ड टपिकमा के रहेको छ भन्दा मैले यसमा के मेटेरियलहरू युज गरेँ त भन्ने कुरा छ। यो चाहिँ ट्रान्समिटर भनेर भन्छ यसलाई। यो ट्रान्समिटर चाहिँ फ्लाइ स्काईको i6 मोडल रहेको छ। यो सँगै एउटा रिसिभर पनि पाउँछ जुन मैले चराको बडीमा फिट गरिसकेको छु। त्यसपछि यो मोटर रहेको छ। यो मोटर चाहिँ 12 भोल्ट 1000 kV को मोटर रहेको छ। यो चाहिँ BLDC मोटर हो जसलाई चाहिँ हामीले ड्रोनहरूमा चाहिँ बढी युज गर्ने गर्छौँ। यो मोटरले चाहिँ यो पखेटालाई चाहिँ चलाउने काम गर्छ। र त्यसपछि यहाँ अर्को मोटर रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सर्भो मोटर हो है, यसै सर्भो मोटर भन्छ। र त्यसपछि अर्को यो चाहिँ ब्याट्री रहेको छ। यो लाइको ब्याट्री हो, 12 भोल्ट 2500 mAh को ब्याट्री है। अनि त्यसपछि यहाँ पछाडि चाहिँ रिसिभर र ESC छ जुन मैले स्क्रिनमा तपाईँलाई फोटो राखिदिनेछु। यो चाहिँ यो रिसिभर हो भने यो चाहिँ ESC हो। र त्यसपछि यहाँ मैले गियरहरू युज गरेको छु। यो गियरहरू चाहिँ मैले 3D प्रिन्टरबाट प्रिन्ट गराएको हो। अनि त्यसपछि यसमा तपाईँले यहाँ स्टेनलेस स्टिलको रडहरू देख्न सक्नुहुन्छ। यसको यो विङमा युज गरेको यो सानो फर्म म्याट्रेस पनि म्याट्रेस नै हो यो होइन, अराउन्ड 2 mm को थिकनेस भएको म्याट्रेस छ। यो म्याट्रेस युज गरेको छु। र यसको यो फ्रेम, यो विङको फ्रेममा चाहिँ मैले ब्याम्बो स्टिकहरू युज गरेको छु। अनि त्यसपछि मेन हाम्रो यो बडी रहेको छ, यसको बडी फ्रेम है के भन्छ। यो बडी चाहिँ मैले PVC सिटबाट बनाएको छु। यसमा चाहिँ हामीले यो अहिले युज गरेको मेटेरियलहरू भन्दा पनि अलि अर्कै मेटेरियलहरू युज गर्नुपर्ने थियो, जसको कारणले गर्दा पनि मैले योलाई सक्सेसफुली उडाउन सकेको छैन है। यसमा चाहिँ हामीले के युज गर्नु पर्थ्यो भन्दा चाहिँ यसको बडी बनाउनु बेला मैले PVC सिटहरू, ब्याम्बोहरू होइन तपाईँले देखिसक्नुभयो, यिनीहरू युज गरेको छु। यिनीहरू चाहिँ अलिकति वेट अलिकति धेरै भएको भएर चाहिँ यो अलिक उड्न सकेदैन कि है। सो त्यो भएर चाहिँ हामीले यसको सट्टा चाहिँ एज पोसिबल लाइट वेट मेटेरियलहरू चाहिँ युज गर्नुपर्छ। जस्तै हामीले कार्बन फाइबरको सिटहरू अनि कार्बन फाइबरको रडहरू चाहिँ युज गर्दा एकदम बेटर हुन्छ। र युज गर्नुपर्ने त्यही नै थियो, तर मैले चाहिँ नपाएको भएर युज गरेको छु। त्यसपछि यसमा हामीले बेरिङहरू पनि युज गर्नुपर्ने हुन्छ। बेरिङहरू युज गरेर चाहिँ यसको मोबिलिटी चाहिँ अलिकति बेटर हुन्छ, राम्रोसँग एकदम स्मुथली यसले काम गर्छ है। अनि त्यसको फ्लाइट पनि बेटर हुन जान्छ। मैले चाहिँ यसमा बेरिङ युज गरेको छैन किनकि मैले बेरिङ पाउँदै पाएन। नेक्स्ट टाइम
ओके, नेक्स्ट टाइम त अफकोर्स हामी युज गर्ने नै छौँ। अब हामी पोइन्टमा जान्छौँ। मैले यो कसरी बनाएँ त है, यो चरा चाहिँ कसरी बनाएँ त भन्ने कुरा गर्न जाँदैछु। मैले यो अर्निथोप्टर बनाउँछु भनेर चाहिँ मैले आजभन्दा 1 वर्ष अगाडि नै प्लान गरेको थिएँ, सोचेको थिएँ। अनि त्यति बेला चाहिँ मलाई चाहिने मेटेरियल्सहरू चाहिँ नपाएको भएर मैले त्यति बेला गर्न सकिनँ। अहिले चाहिँ सबै चिज मिलेको भएर मैले चाहिँ यो गरेँ। सो सबैभन्दा पहिला चाहिँ मैले यसको लागि प्लान गरेँ है। सबभन्दा पहिला गर्ने भनेको प्लान नै हो। के गर्ने कसो गर्ने त्यो सोच्नु जरुरी छ नि त। सो पहिला चाहिँ मैले यो बनाउने भनेर सोचेँ, यस्तो यस्तो गर्ने भनेर सोचेँ। त्यसपछि मैले यसको लागि चाहिने डिजाइनहरू हुन्छ नि है, चाहिँ सबै मैले बनाएँ है। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। अनि डिजाइनहरू बनाइसकेपछि चाहिँ मैले कुन कुन मेटेरियलहरू युज गर्नुपर्छ त्यो सबै सोचेर प्लान गरेर अनि त्यसपछि मैले मेटेरियलहरू खोज्न लागेँ। अनि चाहिने मेटेरियलहरू चाहिँ सबै अब कताबाट ल्याउनु पर्ने हो त्यो सबै ल्याउँदै अनि जम्मा गर्दै अनि गरेँ। मेटेरियलहरू जम्मा गर्ने क्रममा चाहिँ अब मैले चाहिँ सबै आफूले प्लान गरेको मेटेरियल चाहिँ भेटाउन सकिनँ। त्यसैले गर्दा अल्टरनेटिभ मेटेरियलहरू चाहिँ युज गर्नुपर्ने भयो। अनि त्यो नपाएको मेटेरियलहरूमध्ये चाहिँ एउटा कार्बन फाइबरको रड थियो, अनि अर्को कार्बन फाइबरकै सिट थियो, अनि त्यसपछि अर्को बेरिङहरू है, अनि अर्को चाहिँ यसको यो फर्म म्याट्रेस छ नि, यो म्याट्रेस हो। यो बनाउने बेला सबभन्दा पहिला मैले गियर बनाउनु पर्ने भयो, किनकि गियर पनि मैले मार्केटमा खोज्दा पाइएन। अनि गियरलाई चाहिँ मैले 3D प्रिन्टरबाट प्रिन्ट गराएको गियरहरू हो। अनि त्यसपछि फ्रेमहरू बनाउन थालेँ। अनि फ्रेम बनाउने बेला चाहिँ यो म युज गरेको जुन पिभिसी सिटहरू छ, यो चाहिँ मैले पिभिसी पाइपलाई पिभिसी सिटमा कन्भर्ट गरेर त्यो सिटलाई चाहिँ आफूलाई चाहिएको जति काटेर आफूले चाहिएको डिजाइन बनाएर यसमा युज गरेको छु। र त्यसपछि यसको गियरहरू एसेम्बल गरेँ। अनि गियरहरू एसेम्बल गरिसकेपछि यसको इलेक्ट्रोनिक पार्ट्सहरू सबै एसेम्बल गरेँ। अनि त्यति सकेपछि यसको वर्किङ मेकानिजमहरू टेस्ट गरेँ। अनि टेस्ट गर्ने बेला चाहिँ भाँचिने, अनि त्यसपछि अब गियर भाँचिने, अनि राम्रोसँग कामै नगरिदिने, यताउता प्रब्लमहरू चाहिँ थुप्रै आयो। तैपनि मैले प्रब्लमहरूलाई चाहिँ फेस गर्दै अनि इम्प्रुभ गर्दै गएँ। र अर्को कुरा के हो भन्दा यो मेरो चाहिँ सेकेन्ड मोडल हो। मेरो पहिलाको मोडल चाहिँ यस्तै टेस्ट गर्ने क्रममा चाहिँ भाँचिएको थियो। टेस्ट गरेर राम्रोसँग काम गर्ने भइसकेपछि मैले चाहिँ यसको विङहरू बनाउन थालेँ। अनि विङ बनाउने क्रममा चाहिँ थुप्रै डिफिकल्टीहरू आएको थियो। फर्स्ट अफ अल त यसको विङ चाहिँ अलिकति धेरै बरुङ्गो भएछ। सो त्यो भएर चाहिँ धेरै नै भाइब्रेट गरिरहेको छ। अनि यसको विङहरू भाँचिने पनि भइरहेको थियो। यसमा युज गरेको मेटेरियल चाहिँ त्यस्तो बलियो छैन, त्यो भएर चाहिँ यो यताउता बिग्रिने भइरहेको थियो। सो तैपनि यतिसम्म चाहिँ भयो। विङ्सहरू बनाइसकेपछि मैले यसमा यो फर्मको यो म्याट्रिक्सको कभर गरेँ र विङ कभर गरिसकेपछि यसको टेल बनाएँ। अनि लगभग हाम्रो यतिसम्मको प्रोजेक्ट चाहिँ भयो। र यसरी नै मैले यो बनाएको थियो। र यो प्रोजेक्ट चाहिँ यतिमै कम्प्लिट हुँदैन, किनकि यसमा अझै गर्नुपर्ने कामहरू थुप्रै छ। यसको बडीको कभरहरू पनि हाल्नु छ, अनि त्यसपछि गएर यसमा क्यामेराहरू पनि जडान गर्नुपर्ने छ। सो कामहरू थुप्रै अझै बाँकी नै छ। अहिले चाहिँ मैले जस्ट यो एउटा प्रोटोटाइप देखाएको हो। यसको रिजल्टको कुरा गर्नुपर्दा चाहिँ यसले दिनुपर्ने पर्फर्मेन्स चाहिँ दिइरहेको छ। सो यसमा चाहिँ अलिकति सेटिस्फाइड नै छु। र यसमा चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने थुप्रै चिजहरू रहेछ भन्ने कुरा पनि थाहा पायौँ। टेस्ट गर्ने बेला चाहिँ मैले फिल्डमै लगेर टेस्ट गर्न सकिनँ, किनभने यो चाहिँ एकदम नाजुक छ क्या अहिले। सो भाँचिन सक्ने चान्स धेरै छ, किनकि यसको मेटेरियलहरू त्यस्तो बलियो छैन। अनि त्यो कारणले गर्दा मैले यसलाई फिल्डमा लगेर टेस्ट चाहिँ गरिनँ। यसको बारेमा चाहिँ अहिले यति नै रहेको छ। वेट एकचोटि मैले चाहिँ यो बर्ड बनाउने सोच चाहिँ कहाँबाट आयो भनेर भन्ने विषय छ। सो यो चाहिँ मैले इन्टरनेटमा चाहिँ यस्तै रिमोट बर्ड देखेको थिएँ होइन, त्यही भएर अनि मेरो सोच आएको हो। अनि यसलाई चाहिँ हामीले कुनै पनि ठाउँमा चाहिँ अरूले थाहा नपर्ने गरी निगरानी गर्नु छ भने होइन, इन्स्पेक्सन गर्नु छ भने त्यो ठाउँमा चाहिँ हामीले यसलाई युज गर्न सकिन्छ भनेर सोचेँ। र मेन गरी चाहिँ हामीले यो मिलिट्रीको अनि चाहिँ यो
पुलिस फोर्सको यो सेक्टरमा चाहिँ हामीले यसलाई युज गर्न सकिन्छ है। अनि यो सबै सिकेको चाहिँ मैले यो इन्टरनेटको थ्रु सिकेको, इन्टरनेटमा भिडियोहरू हेर्ने अनि आर्टिकलहरू पढ्ने यताउता सबै गरेर अनि आफूले पनि प्र्याक्टिस गरेर सिक्ने हो है। यति नै, यसरी नै गरिरहेको छु। सो यति नै हो, हस् त, धन्यवाद है। बाँकी म यसलाई इम्प्रुभ गर्दै जाँदा, यसलाई डेभलप गर्दै जाँदा हजुरहरूलाई भिडियोको थ्रु म भन्ने नै छु। कृपया युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला र आउने टाइममा अरू भिडियोहरू हाल्दै जाँदा तपाईँहरूले सजिलो पाउनुहुनेछ। यदि भिडियो मन परेमा लाइक गर्नु होला र मैले यसमा के गर्नुपर्छ, अरू के गरे हुन्थ्यो, के गर्नुपर्ने थियो भन्ने तपाईँलाई लाग्छ, कृपया आफ्नो विचार कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यति भन्दै अहिलेको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।